नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले फिनी रोटीको रेसिपी लिएर आएकी छु। फिनी रोटी विशेष गरी तिहारको समयमा बनाइने रोटी हो। अरू पनि अधिकांश चाडपर्वहरू जस्तै दसैँ, माघे सङ्क्रान्ति, बिहा व्रतबन्धमा पनि यो रोटी पकाइने गरिन्छ। यो रोटी धेरै क्रिस्पी र स्वादिलो पनि हुन्छ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नका लागि सब्स्क्राइब पनि गरिदिनु होला। अब लागौँ है त फिनी रोटी बनाउनतर्फ। फिनी रोटी बनाउनको लागि सबैभन्दा पहिला त मैले यसलाई चाहिने साँठो बनाएर देखाउँदैछु। मैले साँठो बनाउनको लागि आधा केजी जति चामल हिजो भिजाएर राखेकी छु। यसलाई कम्तीमा पनि 5 घन्टा जति भिजाउनु पर्छ। भिजिसकेको चामललाई 2 घन्टा जति ओभाउन राख्नुपर्छ। यो चामल यस्तो भएको छ, ओभाइसकेको छ। अब मैले यसलाई पिस्दैछु। चामल मसिनो गरेर पिस्नुपर्छ। मैले चामल पिसिसकेकी छु, यस्तो भएको छ। अब मैले यो पिठोलाई मसिनो जालीले चाल्दैछु। साँठो बनाउनको लागि पिठो एकदमै मसिनो हुनुपर्छ। मैले पिठो चालिसकेकी छु। अब मैले साँठो बनाउनको लागि एउटा बलमा ठुलो चम्मचको 3 चम्मच जति घिउ राखेँ। अब यो घिउलाई 10 मिनट जति मजाले फिट्नुपर्छ। 10 मिनट जति फिटिसकेपछि यसको कलर चेन्ज भएर यस्तो खालको कलर देखिन्छ। अब मैले यो घिउमा अघि चालेर राखेको चामलको पिठो राख्दैछु। यसलाई थोरै पिठो राख्दै मुस्दै गर्नुपर्छ। साँठो धेरै गिलो पनि बनाउनु हुँदैन र सारो पनि बनाउनु हुँदैन। साँठो रेडी भइसक्यो, यतिको हुनुपर्छ। यसलाई 2 घन्टा जति छोपेर राखिदिनुपर्छ। मैले फिनी बनाउनको लागि आधी केजी मैदा लिएकी छु। यसलाई पनि मैले चाल्दैछु। यसलाई मैले चालिसकेकी छु। अब मैले यसमा 1 चम्चा घिउ राखिदिएँ। मैले यो पिठोलाई यो घिउ जताततै बनाएर मजाले मुछ्छु। अब मैले पानीलाई थोरै राख्दै पिठो मुस्दै गर्छु। यसमा एकैपटक धेरै पानी राख्नु हुँदैन। पिठो गिलो भयो भने रोटी बिग्रिन्छ। फिनी रोटी बनाउनको लागि पिठो सारो खालको हुनुपर्छ। 2 घन्टा जति भिजाएर राखेपछि त्यो आफै नरम भएर आउँछ। मैले यसरी थोरै पानी राख्दै मुस्दैछु। मैले पिठो मुछिसकेकी छु। अब मैले यो पिठोलाई एउटा सफा प्लास्टिक भित्र राखेर 2 घन्टाको लागि छोडिदिन्छु। 2 घन्टा भइसकेको छ। अब मैले यसलाई खोल्छु। पिठो एकदमै सफ्ट भएको छ। फेरि पनि यसलाई मैले मजाले मार्छु। अब मैले यो पिठोलाई 2टा टुक्रा बनाउँछु। यसलाई पनि हल्का माडेर अब बेल्न जाँदैछु। यसलाई धेरै बाक्लो पनि बनाउनु हुँदैन र धेरै पातलो पनि हुनु हुँदैन।
अब मैले यसमा साँठो लगाउँदै छु। साँठो बराबर तरिकाले छेउसम्म लगाउनु पर्छ। अब यसलाई बिस्तारै बिस्तारै रोल गर्नुपर्छ। यसरी मिलाउँदै बेर्दै गर्नुपर्छ। यो मोटो भएको छ, यसलाई अब तन्काउँदै बेर्दै गर्नुपर्छ। अब मैले यसलाई हल्का च्याप्टो बनाउँछु। छेउछेउको यसरी मिलाएर बराबर बनाउनु पर्छ। अब मैले यसलाई चक्कुले सानो सानो टुक्रा बनाउँछु। आफूलाई जत्रो साइजको चाहियो त्यत्रै साइजको बनाउनु होला। अब यो काटेको डल्लोलाई एउटा भाँडोमा राखेर छोपिदिनुपर्छ। यसमा हावा पस्यो भने यो सुक्छ। यसलाई सुक्न दिनु हुँदैन। अब मैले यसलाई एउटा एउटा गर्दै बेल्दै छु। हल्का तेल लाएर बेल्दै छु। हजुरहरूले पिठो लाएर बेल्दा पनि हुन्छ। अब यसलाई डिजाइन बनाउनको लागि बिचबाट यसरी काट्दै छु। यसलाई अरू डिजाइनमा पनि काट्न सकिन्छ। अब अर्को बेल्दै छु। यस्तै गरी मैले सबै फिनी बेलिसकेँ। अब मैले फिनी बनाउनको लागि एउटा कराई बसालेँ। फ्लेम अन गरेर आधा लिटर सनफ्लावरको तेल राखिदिएँ। यो फिनी रोटी तोरीको तेलमा पकाउनु हुँदैन। तेल खरिने बेलासम्म फ्लेमलाई हाई राखेर पकाउने बेलामा मिडियम फ्लेममा पकाउनु पर्छ। तेल हिट भइसकेको छ। अब मैले फिनी रोटी राखेँ। यस्तै गरेर यो तेलमा डुबाउनु पर्छ। यो धेरै बेर पकाउनु पर्दैन। यो पाकिसकेको छ। मैले यसलाई निकाल्दै छु। यस्तै गरी अर्को पनि राखिदिएँ। यस्तै गर्दै मैले सबै रोटी पकाइसकेकी छु। हजुरहरूले आजको यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र सेयर पनि गरिदिनु होला। थ्याङ्क यू। सी यू इन नेक्स्ट भिडियो। बाई।